वेलकम टु स्मार्ट जीके। स्मार्ट जीकेमा तपाईँलाई स्वागत छ। आजबाट प्रारम्भ हुने गरी 1 महिनाको लागि 1 मन्थ प्रिपरेसन फर खरिदार सेकेन्ड पेपर एन्ड थर्ड पेपर लिएर म उपस्थित हुन्छु। आजको प्रथम भिडियोमा म तृतीय पत्र संविधान सम्बन्धी सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। संविधानबाट सोधिने तृतीय पत्रमा सोधिने प्रत्येक क्वेसनलाई म यहाँ चर्चा गर्नेछु। सम्भवतः योभन्दा बढी प्रश्न नआउला संविधानबाट, त्यही भएर यो भिडियो मात्र पढेर तपाईँको एउटा च्याप्टर संविधान सम्पन्न हुन्छ होला र एक दुईचोटि यो भिडियोलाई हेर्नुहोस्, सकेसम्म जम्मै सम्झिने गरी लेख्नु होला र लाइक्स, कमेन्ट्स र सब्सक्राइब गर्न नभुल्नुहोस्। हस्त सुरु गरौँ प्रथम प्रश्नदेखि। संविधान भनेको के हो? संविधान भनेको देशको मूल कानुन हो। यसलाई सबै कानुनको जननी भनिन्छ। योसँग बाँझिएका कानुनहरू बाँझिएको हदसम्म अमान्य हुन्छ। संविधान राजनीतिक एवं कानुनी दस्तावेज हो। जहिले पनि उत्तर दिँदा पोइन्टमा उत्तर दिने प्रयास गर्नुहोला। मार्क्स पाउन लागि सजिलो हुन्छ पोइन्टमा उत्तर छ भने। त्यस्तै राजनीतिक दस्तावेज हुनुको कारण के हो? संविधान देशको राजनीतिक परिस्थितिका आधारमा संविधान बन्दछ र भविष्यका शासन व्यवस्थाको समग्र पद्धति स्थापित गर्दछ। त्यस्तै कानुनी दस्तावेज हुनुको कारण संविधानले मानक र मापदण्डहरूको निर्धारण गर्दछ। यो नियमहरूको सङ्गालो हो। त्यस्तै संविधानलाई न्याय, समानता र स्वतन्त्रताको आधारशिला मानिन्छ। राज्यका अङ्गहरूको सिर्जना गरी शक्तिको बाँडफाँड गर्ने काम यसले गर्दछ। त्यस्तै शासन व्यवस्था सञ्चालनको खाका यसले नै कोर्दछ। प्रश्न नम्बर 2 मा रहेको छ संविधानका प्रमुख 4 कामहरू के हुन्? प्रमुख 4 काम अर्गेनाइजिङ, डिस्ट्रिब्युटिङ, रेगुलेटिङ र लिमिटिङ हुन् र संविधानको राज्य प्रमुख अङ्गको सङ्गठन संरचना निर्माण गर्दछ। त्यसलाई अर्गेनाइजिङ भनिन्छ। ती संरचनाले गर्ने काम, कर्तव्य र अधिकारको बाँडफाँड गर्दछ। त्यसलाई डिस्ट्रिब्युटिङ भनिन्छ। त्यस्तै ती निकायहरू बीच एक आपसमा नियन्त्रणको प्रबन्ध गर्दछ। त्यसलाई रेगुलेटिङ भनिन्छ। ती निकायहरूको आधारमा सीमाङ्कन गर्दछ। त्यसलाई लिमिटिङ भनिन्छ। त्यस्तै हेर्ने भने प्रथम लिखित संविधान संयुक्त राज्य अमेरिकाबाट सन् 1789 बाट सुरु भएको थियो। यदि तपाईँलाई नेपालको संविधान बाहेक संविधान भनेको के हो भनेर सोध्यो भने सर्वप्रथम यो कुराहरू पनि उल्लेख गर्नुहोला। यस्ता कहाँबाट प्रथम संविधान लेखिएको हुन्, कहाँबाट सुरुवात भएको हो भनेर लेख्न नछुट्याउनु होला। प्रश्न नम्बर 3 मा रहेको छ नेपालको संविधान 2072 का विशेषताहरू उल्लेख गर्नुहोस्। यो 2073 मा सोधिसकेको प्रश्न हो। नेपालको संविधानमा 35 भाग 308 धारा 9 अनुसूची सहितको बृहद आकार, पदाधिकारीको नागरिकता सम्बन्धी विशेष व्यवस्था धारा 289 मा छ, उल्लेख गरिएको छ। लैङ्गिक रूपमा राष्ट्रपति र उपराष्ट्रपति धारा 90, सभामुख र उपसभामुख तथा राष्ट्र अध्यक्षको अध्यक्ष र उपाध्यक्ष फरक फरक हुने, केन्द्रमा प्रतिनिधि सभा र राष्ट्रियमा राष्ट्रसभा सहितको 2 सदन र प्रदेशमा 1 सदनात्मक संसद हुने, संविधानबाट निर्माण भएको पहिलो संविधान हो यो, संविधान सभाबाट हो। यहाँ वंशीय आधार र लैङ्गिक पहिचान सहित आमा वा बुवाको नामबाट नागरिकता प्राप्त हुन सक्ने धारा 11 मा उल्लेख गरिएको छ। धर्मनिरपेक्षता र समावेशितामा जोड धारा 26 मा उल्लेख गरिएको छ। नागरिक कर्तव्य समेतको नयाँ व्यवस्था धारा 48 मा उल्लेख गरिएको छ। केन्द्रमा बढीमा 25 सदस्यीय र प्रदेशमा कुल संसदको 20% मा नबढ्ने गरी मन्त्री परिषदको गठन गरिने, विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी नयाँ व्यवस्था धारा 100 मा उल्लेख गरिएको छ। 7 प्रदेशको सङ्घीय संरचना, सम्मानपूर्वक बाँच्ने हकलाई पहिलो व्यवस्था प्राथमिकता, 3 तहको एकीकृत न्यायपालिका र सर्वोच्च अदालतमा संवैधानिक इजलास रहने व्यवस्था, हकहरू मौलिक हकहरू,
कार्यान्वयनका लागि 3 वर्षभित्र कानुन बनाइसक्ने बाध्यात्मक व्यवस्था गरिएको छ, जुन धारा 47 मा उल्लेख गरिएका छन्। राज्यका उच्च अदालतलाई समेत हकको प्रचलन गराउने अधिकार धारा 46 मा उल्लेख गरिएको छ। यी सबै विशेषताहरू थिए संविधान 2072 को। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, संविधान किन आवश्यक हुन्छ? स्वेच्छाचारी शासनका सीमा लगाउन, निरङ्कुशतालाई अस्वीकार गर्न, कानुनप्रति उत्तरदायी बनाउन, सरकारलाई नियन्त्रण गर्न, कानुन विधिको शासनको स्थापना गर्न, आम जनतालाई लाभान्वित तुल्याउन, मानव अधिकारको सम्मान गर्न। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, संविधानका विशेषताहरू लेख्नुहोस्। संविधानको सर्वोच्च हुन्छ। संविधानले शासकीय शक्तिमा सीमा लगाउँदछ, नागरिक अधिकारप्रति सम्मान प्रकट गर्दछ, शक्तिको दुरुपयोगलाई अस्वीकार गर्दछ, सरकारलाई जनताप्रति उत्तरदायी बनाउँदछ, यसले सुशासनको प्रत्याभूति गर्दछ। जुन यो संविधानका विशेषताहरू छन्, जुन 5 मार्क्समा सोद्धा यो 6 वटा लेख्ने र 10 मार्क्समा सोध्यो भने यी जम्मै लेख्ने, यसरी लेख्ने कुन धारामा के उल्लेख गरिएको छ र 5 मार्क्समा सोद्धाखेरि यो सानो संविधानको विशेषता जुन छ, संविधानको सर्वोच्चता हुन्छ, संविधानले शासकीय शक्तिमा सीमा लगाउँदछ, नागरिक अधिकारप्रति सम्मान प्रकट गर्दछ, त्यस्तै शक्तिको दुरुपयोगलाई अस्वीकार गर्दछ, सरकारलाई जनताप्रति उत्तरदायी बनाउँदछ, यसले सुशासनको प्रत्याभूति गर्दछ। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, राजनैतिक विभाजनलाई आधारहरू लेख्नुहोस्। भौगोलिक र जनसङ्ख्याको स्थिति, प्रादेशिक एकता र जातीय एकता, धर्म, रीतिरिवाज तथा संस्कृति, विकासका पूर्वाधारहरू, प्राकृतिक स्रोत साधनहरूको उपलब्धता, सामाजिक बनोट। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, नयाँ संविधानमा नागरिकका कर्तव्यहरू उल्लेख गर्नुहोस्। राष्ट्रपति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा संरक्षण गर्नु। यो व्यवस्था नागरिक कर्तव्यको व्यवस्था धारा 48 मा उल्लेख गरिएको छ। त्यस्तै प्रश्न नम्बर 8 मा अनुसूची 1 मा रहेको छ राष्ट्रिय झण्डा, अनुसूची 2 मा राष्ट्रगान, अनुसूची 3 मा निशान छाप, अनुसूची 4 मा रहने जिल्ला, प्रदेशमा रहने जिल्ला, अनुसूची 5 मा सङ्घको अधिकार सूची र त्यस्तै अनुसूची 6 मा प्रदेशको अधिकार सूची, अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा, त्यस्तै प्रश्न अनुसूची 8 मा स्थानीय तह, अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तहको साझा व्यवस्था। प्रश्न नम्बर 9 मा रहेको छ, नयाँ संविधानमा संवैधानिक परिषदहरू, प्रधानमन्त्री अध्यक्ष हुने परिषदमा, प्रधान न्यायाधीश सदस्य हुने, सभामुख सदस्य, सभाध्यक्ष सदस्य, विपक्षी दलको नेता सदस्य, उपसभामुख सदस्य, मुख्य सचिवले सचिव भई काम गर्ने। यसको व्यवस्था 284 धारामा गरिएको छ, संवैधानिक परिषदको व्यवस्था धारा 284 मा। त्यस्तै नयाँ संविधानमा राष्ट्रिय सुरक्षा परिषदमा प्रधानमन्त्री अध्यक्ष, रक्षामन्त्री सदस्य, गृहमन्त्री सदस्य, परराष्ट्र मन्त्री सदस्य, अर्थमन्त्री सदस्य, मुख्य सचिव सदस्य, प्रधान सेनापति सदस्य हुने व्यवस्था गरिएको छ र यसको व्यवस्था धारा 266 मा उल्लेख गरिएको छ। रक्षा सचिवले सदस्य सचिवको काम गर्नेछ। त्यस्तै प्रश्न नम्बर 11 मा रहेको छ, नयाँ संविधानका 35 भागहरू, प्रारम्भिक, 2 मा नागरिकता, 3 मा मौलिक हक, 4 मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व, राज्यको संरचना र राज्य शक्ति बाँडफाँड, राष्ट्रपति र उपराष्ट्रपति, सङ्घीय कार्यपालिका, सङ्घीय व्यवस्थापिका, सङ्घीय व्यवस्थापन कार्यविधि, सङ्घीय आर्थिक कार्य प्रणाली, न्यायपालिका, महान्यायाधिवक्ता, प्रदेश कार्यालय कार्यपालिका, प्रदेश व्यवस्थापिका, प्रदेश व्यवस्थापन कार्यविधि, प्रदेश आर्थिक कार्य प्रणाली, स्थानीय कार्यपालिका, स्थानीय व्यवस्थापिका, स्थानीय आर्थिक कार्य प्रणाली, सङ्घ प्रदेश स्थानीय तहबीच अन्तर्सम्बन्ध, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षण, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय प्राकृतिक तथा वित्त आयोग,
अन्य आयोगहरू, राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था, राजनीतिक दल सम्बन्धी व्यवस्था, सङ्कटकालीन अधिकार, संविधान संशोधन, विविध, संस्करणकालीन अधिकार, परिभाषा र व्याख्या, संक्षिप्त नाम, प्रारम्भ र खारेजी हुन्। यी 35वटा मौलिक हकहरू नयाँ संविधानमा उल्लेख गरिएका छन्। त्यस्तै प्रश्न नम्बर 12मा रहेको छ नयाँ संविधानमा समावेश आयोगहरू: अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय प्राकृतिक तथा वित्त आयोग, अन्य आयोगहरू, महिला आयोग, दलित आयोग, समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, मुस्लिम आयोग र थारू आयोग। माथि जुन आयोगहरू छन्, महिला आयोग, दलित आयोगमा सदस्यको पदावधि 6 वर्ष हुने, जम्मा सदस्य 5 जना अध्यक्षसहित, उमेर हद 65 वर्ष, तर एनएचआरसी को लागि उमेर हद तोकिने छैन। ह्युमन राइट जुन मानव अधिकार हुन् त्यसको लागि उमेर योग्यता 45 वर्ष पुगेको हुनुपर्ने, शैक्षिक योग्यता स्नातक, तर लोकसेवा आयोगको लागि चाहिँ स्नाकोत्तर आवश्यक छ। राप्र तथा बी आयोगको लागि चाहिँ सम्बन्धित विषयमा विशेषज्ञता चाहिने भएको छ। त्यस्तै प्रश्न नम्बर 13मा रहेको छ संविधानलाई किन मूल कानुन भनिन्छ? सबैभन्दा जेठो कानुन भएकोले संविधानलाई मूल कानुन भनिन्छ। राज्यका अङ्गहरूलाई जिम्मेवार बनाउने भएकोले कानुनलाई राज्यद्वारा शासन व्यवस्था कायम राख्न प्रयोग गरिन्छ, जसको पूर्व शर्तका रूपमा त्यस्ता कानुनको संविधानसँग सङ्गति रहेकोले राज्यलाई नै सञ्चालन गर्ने भएकोले नियन्त्रणको दृष्टिकोणले कानुनको निर्माण, व्याख्या र संशोधनको प्रक्रियाको दृष्टिकोणले यस संविधानसँग बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुने भएकोले संविधानलाई मूल कानुन भनिन्छ। त्यस्तै प्रश्न नम्बर 14मा रहेको छ संविधानको परिचय: सरकारलाई शक्ति, जनतालाई अधिकार, राजनीतिक सहमतिको कानुनी दस्तावेज, कार्य, कर्तव्य, गठन र अधिकारको निर्धारण, राज्य सञ्चालनका लागि विभिन्न अङ्गहरूको स्थापना, कुनै पनि आफ्ना जनताहरूको हक अधिकार सुनिश्चित र सोको रक्षा गर्ने उद्देश्य बोकेको, शासन सञ्चालनका लागि विभिन्न अङ्गहरूको स्थापना, शक्तिको दुरुपयोगलाई निरन्तर रूपमा जनता र सरकार बीचको स्थापित गर्ने नेपालको मूल कानुनको नै संविधान हो। अब संविधानमा का 2073 सालमा गोरखापत्रमा प्रकाशित विषयगत प्रश्न उत्तरमा सोधिएका प्रश्नहरू लिएर को कलेक्सन गरेको छु मैले 2073 सालमा। हेरौँ, नेपालको संविधानमा वार्षिक अनुमान बजेट पेश गर्ने सम्बन्धमा के कस्तो व्यवस्था छ उल्लेख गर्नुहोस्। नेपालको संविधानको धारा 119 मा राज्य र व्ययको अनुमान सम्बन्धी व्यवस्था छ, जसअनुसार नेपाल सरकारका अर्थमन्त्रीले प्रत्येक आर्थिक वर्षका लागि सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा देखाएका विषयहरू खुलाई वार्षिक अनुमान बजेट पेश गर्नुपर्ने व्यवस्था रहेको छ। प्रथममा रहेको छ राजस्वको अनुमान, सङ्घीय सञ्चित कोषमाथि व्यवहार हुने आवश्यक रकमहरू, सङ्घीय विनियोजन ऐन बमोजिम व्यय हुने आवश्यक रकमहरू, अघिल्लो आर्थिक वर्षमा प्रत्येक मन्त्रालयलाई छुट्याइएको खर्चको रकम र त्यस्तो खर्च अनुसारको लक्ष्य हासिल भयो भएन त्यसको विवरण, अर्थमन्त्रीले उपयुक्त बमोजिम राजस्व र व्ययको अनुमान प्रत्येक वर्षको जेष्ठ 15 गते सङ्घीय संसदमा पेश गर्ने व्यवस्था छ। त्यस्तै अर्को क्वेसन छ नेपालको संविधानमा अनुसार के कस्तो अवस्थामा प्रधानमन्त्रीको पद रिक्त हुने व्यवस्था गरिएको छ उल्लेख गर्नुहोस्। नेपालको संविधानको धारा 77 को 1 मा अनुसार देखाएको अवस्थामा प्रधानमन्त्रीको पद रिक्त हुने व्यवस्था छ। निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, संविधानको धारा 100 बमोजिम विश्वासको प्रस्ताव पारित हुन नसकेमा वा निजको विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा, निज प्रतिनिधि सभाको सदस्य नरहेमा, निजको मृत्यु भएमा। त्यस्तै अर्को प्रश्न रहेको छ नेपालको संविधानमा स्वास्थ्य सम्बन्धी के कस्तो मौलिक हकको व्यवस्था छ उल्लेख गर्नुहोस्। नेपालको संविधानको धारा 35 अनुसार स्वास्थ्य सम्बन्धी निम्न अनुसारको मौलिक हकको व्यवस्था गरिएको छ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुने र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने, प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुने, प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुने,
प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाई पहुँचको हक हुने। नेपालको संविधान श्रमको हक सम्बन्धी के कस्तो व्यवस्था छ उल्लेख गर्नुहोस्। पारिश्रमिक लिई रोजगारदाताका लागि शारीरिक एवं बौद्धिक कार्य गर्ने कामदार तथा मजदुर श्रमिक हुन्। यिनै श्रमिकको श्रमको हक सम्बन्धमा नेपालको संविधानको भाग 3 को मौलिक हक अन्तर्गत धारा 34 मा देहाय बमोजिमको श्रमको हक हुने व्यवस्था गरिएको छ। प्रत्येक श्रमिकलाई उचित श्रम अभ्यासको हक हुने, प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुने, प्रत्येक श्रमिकलाई कानुन बमोजिम ट्रेड युनियन खोल्ने व्यवस्थामा सहभागी हुने तथा सामूहिक सौदाबाजी गर्न पाउने हक हुने। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको संविधान अनुसार निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार के हुन्? नेपालको संविधानको धारा 246 अनुसार निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार निम्न उल्लेख गरिएका छन्। पहिलो अधिकार रहेको छ राष्ट्रपति, उपराष्ट्रपति, संघीय संसदका सदस्य, प्रदेश सभाका सदस्य, स्थानीय तहका सदस्यको निर्वाचन सञ्चालन, रेखदेख, निर्देशन र नियन्त्रण गर्ने, निर्वाचनका लागि मतदाताको नामावली तयार गर्ने। त्यस्तै 2 मा रहेको छ राष्ट्रिय महत्त्वका विषयमा जनमत संग्रह गराउने। राष्ट्रपति, उपराष्ट्रपति, संघीय संसदका सदस्य, प्रदेश सभा सदस्य, स्थानीय तहका सदस्यका लागि उम्मेदवारीको मनोनयन दर्ता भइसकेको तर निर्वाचन परिणाम घोषणा भइ नसकेको अवस्थामा कुनै उम्मेदवारको योग्यता सम्बन्धमा कुनै प्रश्न उठेमा त्यसको निर्णय गर्ने। निर्वाचन आयोगले आफ्नो काम, कर्तव्य र अधिकार मध्ये कुनै काम, कर्तव्य र अधिकार मुख्य निर्वाचन आयुक्त, कुनै निर्वाचन आयुक्त वा सरकारी कर्मचारीलाई तोकिएको शर्तको अधीनमा रही प्रयोग तथा पालना गर्ने गरी प्रत्यायोजन गर्न सक्ने। निर्वाचन आयोगको अन्य काम, कर्तव्य र अधिकार तथा कार्यविधि संघीय कानुन बमोजिम हुने। त्यस्तै अर्को प्रश्न रहेको छ नेपालको संविधान अनुसार कुन अवस्थामा संघीय संसदको सदस्यको स्थान रिक्त हुने व्यवस्था गरिएको छ? नेपालको संविधानको धारा 89 अनुसार देहायको कुनै अवस्थामा संघीय संसदको सदस्यको स्थान रिक्त हुने व्यवस्था छ? पहिलो रहेको छ निजले सभामुख वा अध्यक्ष समक्ष लिखित राजीनामा दिएमा, निजमा संविधानको धारा 87 बमोजिमको योग्यता नभएमा वा नरहेमा, प्रतिनिधि सभाको कार्यकाल वा राष्ट्रिय सभा सदस्यको पदावधि समाप्त भएमा, सम्बन्धित सदनलाई सूचना नदिई निज लगातार 10 वटा बैठकमा अनुपस्थित रहेमा, जुन दलको उम्मेदवार भई सदस्य निर्वाचित भएको हो त्यस्तो दलको निजले दल त्याग गरेको कुरा सूचित गरेमा, निजको मृत्यु भएमा। त्यस्तै नेपालको संविधान अनुसार राज्यले के कस्ता नागरिकको संरक्षण, सशक्तिकरण र वा विकासका लागि कानुन बमोजिम विशेष व्यवस्था गर्न सक्ने व्यवस्था छ उल्लेख गर्नुहोस्। नेपालको संविधान 2072 को धारा 18 को 3 अनुसार राज्यले निम्न नागरिकको संरक्षण, सशक्तिकरण वा विकासका लागि कानुन बमोजिम विशेष व्यवस्था गर्न सक्ने व्यवस्था छ। सामाजिक सांस्कृतिक दृष्टिले पिछडिएका महिला, दलित, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, उत्पीडित वर्ग, पिछडा वर्ग, अल्पसंख्यक, सीमाङ्कृत, किसान, श्रमिक, युवा, बालबालिका, ज्येष्ठ नागरिक, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति, गर्भव्यवस्था भएका व्यक्ति, अशक्त वा असहाय, जस्तै पिछडिएको क्षेत्र र आर्थिक रूपले विपन्न खस आर्य। यसमा आर्थिक रूपले विपन्न भन्नाले संघीय कानुनमा तोकिएका आयभन्दा कम आय भएको व्यक्ति सम्झनु पर्ने व्यवस्था गरिएको छ। त्यस्तै अर्को क्वेशन रहेको छ नागरिकता भनेको के हो? नेपालको संविधानले कुन कुन आधारमा नेपालको नागरिकता प्राप्त गर्ने व्यवस्था गरेको छ उल्लेख गर्नुहोस्। राज्यले मुलुकभित्र बस्ने व्यक्तिलाई संविधान अनुसार जन्म, वंशज एवं निश्चित अवधिदेखि बसोबास गरेको आधारमा दिने नागरिक अधिकार पत्रलाई नागरिकता भनिन्छ। नागरिकता राज्य र व्यक्तिबीचका सम्बन्धको माध्यम हो जसले दुवैको अधिकार र कर्तव्यको सीमा निर्धारण गर्दछ। नागरिकता व्यक्तिको पहिचान, अधिकार, दायित्व एवं वैधताको प्रतीक पनि हो। नेपालको संविधान अनुसार नागरिकता प्राप्तिको आधारहरू यस प्रकार छन्। नेपालको संविधानको भाग 2 धारा 10 देखि धारा 15 सम्म नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ, जस अनुसार नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्न
गर्ने हक वा वञ्चित नगरी प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ। नेपालको संविधानले देखाएको आधारमा नेपालको नागरिकता प्राप्त गर्न सकिने व्यवस्था गरेको छ। वंशजका आधारमा नेपालको नागरिकता, त्यस्तै जन्मको आधारमा नेपालको नागरिकता, अङ्गीकृत नागरिकता, सम्मानार्थ नागरिकता, गैर आवासीय नागरिकता। त्यस्तै यसका साथै अरू प्रश्नहरू म संविधानमा यदि मैले भेटाएँ भने त्यो पनि उल्लेख गर्ने नै छु। र साथै यो प्रथम भिडियो रहेको छ तृतीय पत्र र तृतीय पत्रको लागि। यदि केही सुधार चाहनुहुन्छ भने र मैले मेरो तरिकामा केही परिवर्तन ल्याउन चाहनुहुन्छ भने मलाई कमेन्ट गरेर भन्नुहोला। म तपाईँको सुझावलाई सुझावअनुसारको नेक्स्ट भिडियोमा बनाउने नै छु भिडियो। र खास साथै सब्सक्राइब, कमेन्ट र लाइक गर्न नभुल्नुहोला। धन्यवाद।